यो वडिज वडिज वेलकम टु माई अनदर भ्लग अनि होइन नेक्स्ट भ्लग लिएर आइसकेको छु अनि त्यही होइन आज चट्ट होइन विकेन्ड थियो अनि स्याटरडे अनि आज घुम्नु जाने प्लान छ होइन आज चाहिँ के अरे स्पेसल क्याफे जानु लाग्छौँ होइन क्याफे भन्नाले खतरा के अरे कस्तो खालको क्याफे केटो हँ कस्तो खालको क्याफे अरे स्पोर्ट कारको होइन त्यो अब सोकेस गरेको क्याफेहरू जानु लाग्छौँ होइन अब कस्तो हुन्छ के हुन्छ थाहा छैन होइन गएपछि थाहा हुन्छ सबै कुरा अनि हामी केटाहरू चाहिँ एक दुईजना होइन हेलो अनि जान्छौँ होइन चट्ट अनि गएपछि सबै देखाउँछौँ होइन के छ कसो यसो कफी सफी खाने होइन चिल गर्ने हो अनि आज जाने प्लान चाहिँ अर्कै ठाउँमा जाने प्लान थियो होइन तर क्यान्सल भयो होइन किनकि पानी परेर छ अचानक पानी पर्थ्यो अनि कस्तो अल्छी लगाएर थियो पानी पर्ने बित्तिकै अल्छी लाग्यो है मेरो मुख धेरै अल्छी लाग्यो पानी परेको जस्तो बाहिर जाने प्लान गर्दा थियो नि चट्ट होइन सब प्रिपेयर गरेर निस्किनु लाग्यो पानी परिदिरहेको अनि पानी पर्ने भएर भएको भएर चाहिँ बाहिर स्ट्रिटमा जाने प्लान थियो स्ट्रिट गइएन होइन त्यही अब धेरै नबोलाउन सिधै उता स्पट गरेर भेटौँला होइन याप सर्ट अफ नगरेर होइन केटालाई पैसा डिपोजिट गर्न आएन होइन यहाँ हाम्रो पाण्डेलाई बनाएन चार्ज नलाग्ला भनेर अर्को ब्याङ्कबाट डिपोजिट गरेको तर लाग्यो छ के निस्काएन नि एकछिन केटोले अड्काइ मलाई एकछिन नि यहाँ सो हामी आइसक्यौँ अब स्टेसनबाट निस्क्यौँ अनि लोकेसन ठ्याक्क थाहा नपाउँदो रहेछ अनि अलिकति अप्ठ्यारो लोकेसन मात्रै केटाहरू लोकेसन खोज्दैछ होइन अनि अब 3 मिनट वाक्रे यहाँबाट एक्जिट 4 होइन अनि त्यही होइन अब जान्छौँ केटाहरूले लोकेसन खोज्दैछ होइन लोकेसन खोज्दैछ केटाहरूले लेट्स गो होइन अब हामी चाहिँ अब इन्ट्री भइसक्यो होइन चट्ट अरे पछाडि कस्तो दामी क्यामेरा हेर इन्ट्री भइसक्यो नि यसको अलिकति खिच्नु पऱ्यो ओ केटा रे आउने यार कता हिँडे हेर न यस्तो दामी दामी छ यहाँ दामी रहेछ पछाडि सिनेमेट लिनु पऱ्यो हल्का सुरु भइसक्यो नि यहाँबाट स्ट्रिट चाहिँ सब क्याफेको स्ट्रिट हो होइन हाम्रो चलपल हुँदैछ नि यहाँ यताउता अब खोज्दैछौँ ठाउँहरू खतरा खतरा ओ बिस्तारै हिँड्ने केटा लड्ला अब टाइम दामी हो मान्छेहरू चाहिँ अलिक साफ चाहिँ अलिक थोरै रहेछ यहाँ मान्छेहरू त्यहाँ छैन किन खोइ ओ बाइकले चाहिँ बाइकले ओडा दामी है केटा ओ के हो फोटो खिच्ने यहाँ केही त देख्दैन फोटो त्यहाँ के खिच्ने उल्टो घुम्यो कि हामी उल्टो घुमे जस्तो म्याप हेर है बाउ म्याप हेर त दामी रहेछ पिज त आयो होइन त होइन अरे यो पिज होइन यो पिज होइन अन्डर अन्डर कन्स्ट्रक्सन पिचेस मात्रै लेखाएको छ नि त त्यो के पिच हो अरे गाडी चाहिँ रहेछ यहाँनिर अन्डर कन्स्ट्रक्सन देखेर त यही होला यार कस्तो कन्फ्युज भयो यार त्यो त होइन त्यो होइन पिचको यस्तो उनी होइन यो सिम्बल होइन त्यो पिङमा देखाएर चाहिँ पुरै होइन होइन पक्कै नि सो हामी होइन फर्किनु पर्ने हो बन्द भएकोले होइन अनि
अर्कै ठाउँ जाँदैछौँ होइन, हो त्यहीँ गएर भेटौँ मलाई सिधै बिजोग भयो यार। होइन आजको प्लान सब चौपट भयो हाम्रो, घरतिर लाग्दैछौँ अब यार, कतै पनि ठिक लागेन। यता कङ्गु गएको, कङ्गुमा पनि त्यस्तो केही ठिक लागेन यार। त्यही भएर हामी साइड लाएर घर जाँदैछौँ अब होइन, चट्ट सो होइन अब आज होइन ब्लग त्यस्तै भयो होइन। अनि आज चाहिँ अब चट्ट सुखो क्या हामी, अनि के अरे त्यही ऊ ससेस हट खान लाग होइन, त्यही हो अब केही भेटेन आज होइन। आजको ब्लग यस्तै भयो होइन, जस्तै भए पनि ठिकै छ होइन। अब त्यही हो के खाँदैछौँ होइन, मङ्गलछौँ चट्ट त्यहाँ आएपछि होइन, चट्ट खाम होइन, त्यही हो याप होइन आजको ब्लग यति नै होइन। त्यही हो आज ब्लग यति नै विन नेक्स्ट भिडियो होइन, यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स होइन क्यामराबाट ब्लगिङ गरेको, ठिकै भइरहेको होला होइन।